नमस्कार, म नवजोस सम्पादक विशाल सराफ। आज म वडा नम्बर 7 मा वडा कार्यालयमा पुगेको छु। हामी वडा अध्यक्षज्यूसँग भेटघाट गर्न आएको छु र हामी श्री रामबाबुज्यूलाई हाम्रो नवजोस खबरमा स्वागत गर्दैछौँ। धन्यवाद। नमस्कार। र हाम्रा रेडिमेड व्यवसायी सङ्घका अध्यक्ष प्रकाश गिरिज्यूलाई पनि स्वागत गर्दछौँ। धन्यवाद। ल अब हामी अगाडि कार्यक्रमतिर बढ्दैछौँ। हाम्रो वडा अध्यक्ष हजुरको कार्यान्वयन 3 वर्षदेखि छ कार्यालयमा। हजुर, 3 वर्षको अवधिमा हजुरको के कार्य गर्नुभएको छ र के गर्नु बाँकी छ त्यो अलि स्पष्ट पाउँछ? अब के भन्नाले कुन शीर्षकबाट तपाईँले कुरा गर्न खोज्नुभयो? शीर्षक भन्नुहोस् न पहिला, तब शीर्षक हाम्रो वडाको वडामा शीर्षक भन्नुहोस्। जस्तो कि सरसफाई अभियान, विकास कार्यक्रम, स्कुल कार्यक्रम। हजुर, अब पहिला विकासतिर जाउँ, त्यसपछि स्कुलतिर जाउँला। हाम्रो सरसफाई अभियानमा हजुरले के कस्तो काम गरेर गर्नुभएको? ल धन्यवाद छ यहाँ सम्पूर्णलाई, विशेष गरी हाम्रा पत्रकार विशालज्यू र नवजोस खबरलाई हार्दिक। म पहिला जितपुर सिमरा उपमहानगरपालिका वाडा नम्बर 7 को कार्यालयमा यहाँलाई सम्पूर्णलाई, हजुरको टिमलाई म स्वागत गर्न चाहे र नमन गर्न चाहे, नमस्कार गर्न चाहे। हजुरले कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब तपाईँको सरसफाइको कुरोमा जानुभयो। सरसफाइ, हामी सरसफाइको विषयमा हामीले प्रत्येक टोलमा टोल विकास संस्था गठन गरेको अवस्था छ। तर टोल विकास संस्थाको माध्यमबाट हामी अगाडि बढेको अवस्था छ। अब रह्यो कुरा सरसफाइ, अलि यो 6 लाइनको लापरवाहीले गर्दा मेन रोड साफा नभएको अवस्था पनि भन्न चाहन्छु र यसै मिडियाबाट म मेयर साहब, उपमेयर लगायत हाम्रा सङ्घीय सरकार, केन्द्रीय सरकारले म आग्रह गर्न चाहन्छु, छिटो छरिटो यो 6 लाइनको चाहिने कार्य सम्पन्न भइदिए छन् मेन रोडको सरसफाइको अभियान अगाडि बढ्नेछ भने म आशा र दिलासा दिलाउन चाहेको छु। अब अर्को कुरा हजुरले भनिदिनु भयो सरसफाइ अभियानमा, जसरी हजुरले भन्नुभयो कि कमिटी गठन गर्नुहुन्छ, कमिटी गठन अहिले भएको छैन है? भइसकेको अवस्था छ। 3टा कुन टोलमा छ? अब कुन भन्नाले लगभग 29 वाला टोल छ हाम्रो जितपुरमा। 34 वाला जितपुर सिमरा उपमहानगरपालिकाको वार्ड नम्बर 7 भनेको केन्द्रबिन्दु हो। राजधानी उपमहानगरपालिकाको यस वाडा नम्बर 7 भित्र तपाईँको 34 वटा टोल रहेछ। 34 वटा टोल मध्ये तपाईँको पहाडी टोलमा एउटा गठन भएको अवस्था छ, नसिम नगरमा पनि भएको अवस्था छ, शेखर टोलमा पनि भएको अवस्था छ, टोल विकास संस्था सेढा टोलमा पनि भएको अवस्था छ, खल्का टोलमा पनि भएको अवस्था छ, पाडा बजारमा पनि भएको अवस्था छ, तपाईँको कब्रुगा टोलतिर पनि भएको अवस्था छ। त्यसै गरी हाम्रो अरू तपाईँको रामटोलमा पनि भएको अवस्था छ, लक्ष्मी टोलमा पनि भएको अवस्था छ। त्यसै गरी धेरै याद भएन, लेखेका छौँ। त्यो तपाईँले भन्नुभएको भए म तयारीमा आउँथ्यो, त्यसको लागि अब सरी नै भन्नु पर्यो। तर पनि तपाईँले चाहिन्छ भने पुरा म डिटेल दिन सक्छु, तर अहिले 7 वटा टोलमा भएको छैन।
7 टोल यानि कि 7 वटा टोलमा भएको छ। जसरी कि हाम्रो 34 मा 7 वटा भएको। जसरी कि हाम्रो विकासको काममा कार्यक्रम जसरी कि सरसफाइ अभियानमा हुँ। हाम्रो नालाहरू चाहिँ धेरै फोहोर धेरै वातावरण फोहोर देखिरहेको छ भने जसो कि मेन रोडको कुरो छोड मेन रोड त अहिले हाम्रो त रोड नबनेको अल्पत्र छ। अल्पत्र भएर हाम्रो त मेन रोडमा त अल्पत्रै छौँ भनौँ। हजुर। तर पनि एउटा हाम्रो जसरी कि टोलमा अब हजुरले भन्नुभयो 5-6 वटा 7 वटा टोलमा कमिटी गठन गरिदिनु छ त्यसलाई धन्यवाद। र जसरी भनौँ कि अब धेरै टोलहरू छन् कि जसोमा कि नालाको सरसफाइ अभियानमा जसरी कि हाम्रो एउटा नालामा एउटा टोलमा 1 महिनासम्म गइरहेको छैन, सरसफाइ अभियान भइरहेको छैन, नाला सफा भइरहेको छैन, नाला फोहोर भइरहेछ। मान्छेहरू आत्तिएर छन्। अब गाउँलेहरू पनि भन्छन् कि ल हाम्रो के छ कस्तो छ भन्दाखेरि उनीहरू पनि भन्छन् के कस्तो छ त्यसको विचार पाउनुहुन्छ? सर्वप्रथम म यसै मिडियाबाट आग्रह गर्न चाहन्छु जितपुर वाडा नम्बर 7 को वासी जीवहरूलाई कि आफ्नो घर आफै बनाउनु पर्छ, आफ्नो आँगन आफै सफा गर्नुपर्छ। सबै कुरा नगरपालिका र वार्डले सफाई गरिदिने चाहिने सोच राख्नु हुँदैन। तर हामी सक्दो गरेका छौँ र वर्षमा 6 महिनामा एकचोटि जितपुरको सम्पूर्ण अहिले त हामी 6 महिना अगाडि नै गराएको छौँ। 6 महिना अगाडि गराएको छौँ। हाम्रो एउटा सरसफाइ अभियान हुन्छ। वाडा स्तरीय बजेटबाट सम्पूर्ण जितपुरको नालाहरू सफाइ हुन्छ। र अझ पनि म तपाईँलाई यही मिडियाबाट जानकारी गराउन चाहन्छु। अब तपाईँको 10 दिनभित्रमा फेरि त्यो सरसफाइ कार्यक्रम हाम्रो जितपुर वाडा नम्बर 7 को स्तरीय बजेटबाट फेरि सुरु हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रा आदरणीय सम्पूर्ण बुद्धिजीवी राजनीतिक व्यक्तित्वज्यू होइन र जितपुर वार्ड नम्बर 7 मा रहेका सम्पूर्ण बालबालिका दाजुभाइ दिदीबहिनी सम्पूर्ण म आग्रह गर्न चाहन्छु सरसफाइ भनेको सबैले नगरपालिकाले गर्ने कुरा सक्सेस हुने होइन, हामी सबै मिलेर गर्नुपर्छ। म आग्रह गरेँ तपाईँहरू पनि मलाई साथ दिनुहोस्। यो वाडा तपाईँहरूको हो, तपाईँहरूकोले प्रतिनिधि एउटा चुनेर पठाइदिनु भएको। हामी तपाईँहरूको एउटा सिपाही हो, तपाईँहरूको एउटा चौकीदार हो। त्यसमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूलाई कि हातो मालो गरेर विकास होस् या सरसफाइ होस्, हामी हातो मालो गरेर जाउँ भने उहाँहरूले म आग्रह पनि गर्न चाहे। यसमा हाम्रो रेडिमेड व्यवसायी सङ्घको अध्यक्ष प्रकाशजीको के विचार छ? जस्तै केमा यही हाम्रो सरसफाइ अभियानमा जस्तो कि हजुर चाहिँ एउटा रेडिमेड व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। हजुर चाहिँ व्यापारको लाइनमा केन्द्रबिन्दु बनेर बस्नु भएको छ। केन्द्रबिन्दु बन्दाखेरि हजुरले सरसफाइ अभियानमा हजुरले केही कमी बेसी दिएर जस्तै उहाँले भन्नुभयो कि अहिले 6 लेन हाइवे नबनेको कारणले गर्दा मेन रोडलाई सफा गर्न सकिरहेको छैन होइन। अब यसमा मेन समस्या के हो भने मेस्तरको सङ्ख्या पनि कम छ, 6 देखि 7 हो जहाँसम्म मलाई लाग्छ होइन। यहाँ कमजोरी भन्नाले त्यही मेस्टर हो। मेस्तर किनभने हाम्रो एरिया ठुलो छ, रातो पुलदेखि लिएर बाबाको मठसम्मको एरिया हो है। 7वटा मेस्तरले कति बजेभित्रसम्म त्यो मेन रोडलाई बढाल्ने हो, कतिखेर उठाउने हो, त्यसको मिसम्यानेजमेन्ट छ। व्यवसाय स्तरमा कुनै बेला हामीले त्यसको नकारात्मक प्रभाव पनि हामीले भोगिरहेका छौँ। जस्तै कि अब बाहिरबाट कस्टमर आउँदाखेरि अब पसलको अगाडि अब फोहोर होइन, त्यो फोहोर पनि हाम्रै फोहोरहरू हो। तर कस्तो हुन्छ भने सफा गराउनु त वाडाको जिम्मा हो। त मेन मलाई समस्या देखेको भने मेस्तरको जनसङ्ख्या कम भएको कारणले गर्दा त्यो समस्या अलिकति बेसी भएको। यसमै म एउटा हजुरले रोकिरहेको छु सरी, यसमै एउटा कुरो के म आज देखेँ कि जसरी हाम्रै व्यापारी वर्गहरूले उहाँहरूको भनाइअनुसारले कि उहाँहरूले भन्नुहुन्छ कि हामी 2000 को मन्थलीमा राखेर आफ्नो मेस्तर राखेर रोड बार्न खोजिरहेको छु, रोड बार्न दिइरहेको छु मेस्तरलाई। त्यो यो पनि सत्य कुरो हो? हेर्नु यो भनेको तपाईँको प्राइभेटको कुरा हो। प्राइभेटको कुरा जसरी हाम्रो रोड विभागको रोड बताइरहेको छु कि अब तपाईँ 2000 दिनुहोस्, 500 दिनुहोस्, 5000 दिनुहोस्, त्यो भनेको तपाईँको खुसीको कुरा हो। यदि तपाईँले व्यक्तिगत स्तरमा सफा गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ, मैले चाह्यो भने म गर्न सक्छु। तर मेन समस्या के भने सरकारको बजेटद्वारा त्यो काम हुँदाखेरि हामीलाई अलिकति राहत टाइपको फिलिङ आउँछ। नत्र भने आफैले गर्नु नै पर्ने हो भने त जसले पनि गर्न सकिहाल्छ, त्यो कुनै ठुलो कुरा नै हो। जसले गर्दैछ गरोस्, तर सबैले गर्न सक्छ भने जरुरी छैन नि। बुझ्नुभयो? जस्तै केही वर्ष अगाडि यहीँ अगाडि चौकको नालालाई सफा गर्नको लागि
फेरि कुनै कुनै मान्छेहरू पनि छन् जसले कि सफा गर्नै दिँदैनन्। त्यतिखेर हामीले उहाँकै पहलमा शनिबारको दिनमै मेस्तर बोलाएर 5जना 6जना मिलाएर मेन रोडको नालाहरू पुरा सफा गर्न लाग्यो। कुनै कुनै टाइममा चाहिँ आफूले पनि गर्नु परेको छ, कुनै कुनै टाइममा चाहिँ उहाँहरूले पनि गर्नुपर्छ। तर मेन अब म गाउँभित्रको कुरा गर्दिनँ होइन, त्यति खास जानकारी पनि छैन। तर व्यवसायको स्तरमा रोडको समस्या तपाईँको सबै बिग्रेको कारण हो। यो 6 लेनको हाइवे नबनेको कारणले गर्दा धुलै-धुलो र जनसङ्ख्या कम। जसरी कि व्यापार बिन्दुमा मैले मेरो त 6 लाइनको कारणले गर्दा थप भएको छ, त्यसको लागि त उहाँ मेरो रोडकै कामले हो त्रुटि भएको हो। तर चाहिँ हाम्रो व्यापार बिन्दुमा जसरी कि मार्केटमा बजार विचित्र बजारको मार्केटतिर छिर्दाखेरि पनि त्यस्तै छ। त्यो भनेको जनसङ्ख्या कम भएको कारणले, मेस्तरको जनसङ्ख्या कम भएको कारणले त्यसको लागि के गर्नुपर्छ, कि त वाडाले कि त नगरपालिकाले जनसङ्ख्या बढाउनु पर्यो। 7 जना बाहेक 10 जना गर्नु पर्यो, 10 जना भने 12 जना गर्नु पर्यो। किनभने यो बजार क्षेत्र हो, बजारमा फोहोर निस्किन्छ। जसरी कि हामी एउटै कुरो म हजुरसँग सोध्न चाहन्छु वडाजी, जसरी कि हाम्रो वाडामा भनौँ कि 7 नम्बर वाडामा हाम्रो भनौँ 7 नम्बर वाडा 7 नम्बर वाडामा हाम्रो मेस्तरको कमी छ है। मेस्तरको कमी भएर अरू ठाउँमा पनि त मेस्तरको कमी हुनुपर्ने हो नि त। जसरी कि हाम्रो अरू ठाउँहरू पनि छन्, 1 नम्बर 2 नम्बर 4 नम्बर 5 नम्बर वाडाहरू थुप्रै छन्। जस्तो कि हाम्रो 36 वटा ऊ छ, यहाँ टोल छ, 34 वटा टोल छ है, सरी 34 वटा टोल छ यहाँ हजुरले भन्नुअनुसारले। 34 वटा टोलमा ठिक छ, दिनपछि एक दिन फेरेर मान्छे गयो भने त हप्ता पछाडि त पुगिहाल्छ। तर पनि यहाँ अरू ठाउँमा दिनकै गाडी गइरहेछ, वडाको सरसफाइ भइरहेछ, सरसफाइ अभियान पनि राम्रो छ, वातावरण पनि त राम्रो छ। हाम्रो जितपुरको वातावरण र जितपुरको वातावरण तिको किन बिग्रेको हो? जितपुरको वातावरण बिग्रेको छैन। तपाईँको सोच मेरो सोचमा फरक होला। कस्तो भन्दाखेरि यो वाडाबाट मेस्तर खटाउने कुरा हुँदैन। हामीले के गर्छौँ भने नगरमा कुरा राख्छौँ, नगरबाट ठेका दिएको अवस्था छ, वाडाबाट ठेका दिएको अवस्था छैन। ठेका चाहिने तपाईँको सरसफाइको नगरबाट 2400 वार्डको दिएको अवस्था छ। तर कस्तो भन्दाखेरि अगाडि नै हजुरलाई भनिसके, जितपुर वार्ड नम्बर 7 भनेको एउटा व्यापारी नगरी हो, ऐतिहासिक बजार हो। पहिला यो जितपुरलाई के भन्थ्यो, आदर्श गाविस भनेर भन्थ्यो। अहिले उपमहानगरपालिका भएपछि वार्ड नम्बर 7 भनेको केन्द्रबिन्दु हो जितपुर उपमहानगरपालिकाको। यहाँ भिड भडका धेरै हुन्छ। व्यापारी एरिया हाम्रो लगभग तपाईँको किसान भनेको हाम्रो 10 घर लगभग मात्रै किसान 7 नम्बरमा हुनुहुन्छ होला। 10 देखि 15 घर किसान बाहेक सबै व्यापारी, उद्योगी, मजदुरी गर्ने यस्ता खाले हाम्रा यहाँ जनताहरू हुनुहुन्छ। र यहाँ भिडभाडको कारणले आज बिहान सफा गरिन्छ, बेलुका फेरि दिनभरिको व्यापार गरेर अब यस्तो हामी व्यापारीजीलाई पनि आग्रह गरे, तपाईहरू जब सामान किनमेल गरिदिनुहुन्छ अनि त्यसको प्लास्टिकको फोहोर सबै कहाँ फाल्नुहुन्छ? रोडमा, बाटोमा फोहोर हुँदैन। तपाईहरूले पनि त चेत्नु पर्यो नि त। तपाईहरूले पनि कमसेकम एउटा के अरे बोरा राखेर त्यहाँ थुपारिदिनु पर्छ। आज बिहान डेली आउँछ गाडी, डेली आउँछ बिहान, ठेला पनि डेली जान्छ बजारमा फोहोर उठाउनको लागि, त्यहाँ हालिदिनु पर्थ्यो। तपाईँहरूले पनि त्यहाँ समझदारी पुगाइदिनु पर्छ। तर उहाँहरूको मैले के देख्छु भन्दाखेरि कतिचोटि म हिँड्न बेलामा भनेको छु, दाइ ए भाइ के हो यो, तपाईँ बेचिहाल्नुभयो सामान, टक्क प्लास्टिक निकालिदिनु भयो, बाटोमा फालिदिनु भयो। अनि नगरपालिकाको काम हो। अब नगरपालिका त बिहान बालेर गइसक्यो, सफा गरेर गइसक्यो। फेरि दिनभरि तपाईँ व्यापार गर्नुहुन्छ, फोहोर गरिदिनुहुन्छ, बेलुका फेर त भइहाल्छ। कुरा त्यो छ। त्यही भएर म हाम्रा रेडिमेडका अध्यक्ष प्रकाशजी पनि हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गरेँ र उहाँको सम्पूर्ण व्यापारी र एउटा रेडिमेड होइन जितपुरका सम्पूर्ण व्यापारीज्यूलाई म आग्रह गर्न चाहे, व्यापार व्यवसाय हुनुपर्छ, बस व्यापार व्यवसाय अगाडि बढ्नुपर्छ, उन्नति प्रगति हुनुपर्छ। तर
यो चाहिने सरसफाइको मामलामा उहाँहरूको ध्यान जाओस् र आफ्नो आफ्नो चाहिने के अरे पसलमा एउटा बोरा वा डस्टबिन राखिदिनु पर्यो र त्यसमा बोरामा खन्याएर बाँधिदिनु पर्यो। जब बिहान जान्छ गाडी त्यसमा गाडीमा हाल्दैन, अनुरोध मैले गरेँ। जसरी कि हाम्रो भनौँ न, जसरी कि हाम्रो जितपुर बारा जिल्लाको आर्थिक नगरीको रूपमा मानिन्छ, आर्थिक नगरीको रूपमा मानिन्छ र जितपुर सिमरा उपमहानगरपालिकाको सदरमुकाम वार्ड नम्बर 7 सदरमुकाम हो। सदरमुकाम भन्नाले यो त एउटा गर्वको कुरो हो हाम्रो। हामी गर्व मान्छौँ त्यसलाई कि हाम्रो सदरमुकाम भन्नाले जितपुरको राजधानी भनौँ, एउटा राजधानीको मुकामले हो। यसमा हाम्रो उपमहानगरपालिकाको राजधानी जितपुर राजनीति हो। बारा जिल्लाको होइन, जितपुर नगरपालिका सिमरा उपमहानगरपालिकाको राजधानी हो। राजधानी हो। मैले के भन्नु, बारा जिल्लाको आर्थिक नगरी भनिन्छ। भन्दै जानु न, आर्थिक नगरी भनिन्छ। आर्थिक नगरी र हाम्रो बारा जिल्ला नभनौँ, यसलाई जितपुर सिमरा उपमहानगरपालिकाको हो। अनि त्यसमा हाम्रो शिक्षा, स्वास्थ्य र व्यापारिक अवस्था निम्न रहेको कारण के रहेछ? त्यसमा अलि तपाईँले कहाँ निम्न देख्नुभयो हो? तपाईँले के देख्नुभयो पत्रकारज्यू? त्यो तपाईँले कुरै बोल्न सकिन। तपाईँ स्कुलको भन्नुहुन्छ शिक्षाको स्तर छैन। जब हाम्रो टिम गयो के अरे स्कुलमा, हाई स्कुलमा, पहिला यो हाई स्कुलको नाम के थियो भन्दाखेरि श्री माध्यमिक विद्यालय नगौल जितपुर भनेर यसको नामाकरण थियो। सुन्दै जानुहोस् है। राम्रो जब प्रश्न सोधिदिनु भयो भने हजुर पनि सुन्नुहोस्, हजुरको माध्यमबाट हाम्रो जनता पनि सुनोस् भन्ने मेरो चाहना हो। यो प्रश्न बडा राम्रो गर्नु। तर अब तपाईँले लाग्यो होला शैक्षिक स्तर निम्न छ भनेर, तब अब ठिक छ, हजुरको म कुरा काट्न सक्दिनँ। नाम थियो यसको श्री माध्यमिक विद्यालय जितपुर बारा नेपाल। ओके, गुड। जब चाहिने हाम्रा आदरणीय जितपुरकै हुनुहुन्छ राजेश्वर गिरी भन्ने दाई, उहाँ हामीले दाई नै मान्छौँ, उहाँलाई गाउँघरको दाई। उहाँ जब उहाँको टोली स्कुल व्यवस्थापन समितिको अध्यक्ष बन्नुभयो, त्यसपछि स्कुल प्रति चाहिने शिक्षा उन्नति होस् वा पूर्वाधार होस्, भौतिक संरचना होस्, उहाँको पालामा नामाकरण फेरियो। कति सालमा? अब साल भन्नाले तपाईँको आजभन्दा 13-14 साल भयो होला, 2059 सालको कुरो त्यही होला। तर अब खासै मलाई त्यति याद भएन। नाम फेरियो। त्यहाँ के भयो भन्दाखेरि श्री फकिरागिरी राजेश्वर गिरी माध्यमिक विद्यालय जितपुर। त्यसपछि यहाँका वार्ड नम्बर 7 का जनता, केही सहयोगी बुद्धिजीवी उहाँहरू चाहिने स्कुलमा आउन छोड्नु भयो। कारण यसको के छ? कारण त्यही हो, मैले भनिसकेँ नि। जब नामाकरण स्कुलको भयो, नाम परिवर्तन भयो र उहाँको पूजनीय पिता र उहाँको नाममा स्कुल जब नामाकरण भयो, त्यहाँबाट जितपुरका हाम्रा बुद्धिजीवी, व्यापारी, राजनीतिक दल अगुवा व्यक्तित्वजी उहाँहरू मन मारेर स्कुलको मायै मारिदिनु भयो, आउन छोडिदिनु भयो। त्यसपछि जब हामी 74 मा चुनाव स्थानीय सरकार आयो, त्यसपछि स्कुल व्यवस्थापन समितिका अध्यक्ष स्वयं मै अहिले छु र मेरो टोली व्यवस्थापन समितिका टोली हुनुहुन्छ, हामी सबै छौँ।
जब हामी आउँदाखेरि जम्मा खातामा 1053 होइन 153 रुपियाँ मात्रै स्कुलको खातामा रहेको अवस्था थियो। जब हामी आए सरहरूको मेडमहरूको सञ्चय कोषको कुरा गर्दा कुनै 8 वर्ष, कुनै 10 वर्ष, कुनै 12 वर्षको सञ्चय कोष उहाँहरूले पाउन नसकेको अवस्था थियो। त्यो पनि भयो। अब तपाईको कम्प्युटरबाट शिक्षा दिने अवस्था थिएन। त्यसको पूर्वाधार घरको निर्माण पनि गर्यौं। कम्प्युटर पनि तपाई उहाँसँग मागेर गर्यौं। वाडा स्तरीय बजेटबाट 10 लाख अधुरो भवन बनायौं। त्यो भवनमा एउटा झाल पनि थिएन, सेल्फे बल त थिएन। झालको कुरै छोडिदिनु, सबै कुरा गरियो। न सुन्नु न, अब सुन्नु, जब क्वेसन गर्नुहुन्छ भने सुन्नु। जब तपाईले सोध्न क्षमता राख्नुहुन्छ भने सुन्न पनि राख्नुपर्छ हो पत्रकारजी। अगाडि बढौँ होइन, अगाडि बढौँ। अब सबै छोड्नु, हामीले गरेको काम भन्ने। अनि तपाईँ सोधिदिनु भने सुन्नुपर्छ, होइन सुन्नुपर्छ। हामी यसमा पनि कुरो गरौँ होला, तर अरू पनि कुरो छ यसमा, अरू कुरो पनि सुन्नु। जसरी कर्नल थिएन, होइन तपाईले सुन्नै पर्छ। विकास गर्नुभयो त्यो राम्रो कुरो छ, तर सुन्नै पर्छ। यहाँ अझै सवाल छ, त्यो कुरोमा अझै सवाल म गर्छु। कर्नल भयो, शौचालय थिएन त्यो पनि भयो, धारा निम्न थियो त्यो पनि भयो, फाइन पङ्खा थिएन त्यो पनि भयो, फिल्डको अवस्था थिएन त्यो पनि भयो। अझै एउटा माथि महिला शौचालय पनि बन्दैछ। कति भन्ने, कति लेखा छौ, कति भन्ने तपाईँले सुन्दै तपाईँ चाहनु भएन, सुन्न पनि सक्नुहुन्न। ल अब गर्नु प्रश्न के गर्नु। अब जसरी भनौँ न, अब हाम्रो यो प्राइभेट सेक्टरको कुरो हुन्छ स्कुलमा, प्राइभेट सेक्टरकै हामी शैक्षिकमा गइरहेको छौँ। अब बिस्तारै बिस्तारै सबैमा जाउँला नि त। अब शैक्षिकमै जाँदाखेरि हाम्रो यो दलित वर्गहरूको, जसरी कि हाम्रो यो एउटा महामारी आएको थियो, यो महामारी कारणले गर्दा जसरी कि दलित वर्ग र मध्यवर्गका मान्छेहरूले धेरै पीडा नाका भोगिरहेको पनि छन् अहिले। त्यसमा यो हजुरको भनाइअनुसार के रहेछ त्यसमा म अलिकति दृष्टि पाऊँ भनेर है। यो दलित वर्गहरूको बच्चाहरू पढ्दाखेरि जब मैले सुन्नको अनुसारमा आएको छ, त्यो मैले हजुरसँग क्वेसन गरिरहेको छु। त्यसको लागि माइन्ड किन गर्ने, तपाईँ कर्तव्य सोध्नु मेरो कर्तव्यको लागि। जस्तो कि अब भनौँ कि प्राइभेट उहाँहरूको के कस्तो उ छ र हाम्रो सरकारी स्कुलको के कस्तो उ छ र, जस्तो कि प्राइभेट के कस्तो खोलेर आउनु जस्तो प्राइभेट सेक्टरको सेक्टरको बच्चाहरू हाम्रो हाई स्कुलमा आउँदैछन् भने प्राइभेट सेक्टरको उहाँहरूको भनाइ अनुसारले हामी चाहिँ ऊ लेखेर दिन्छु, फलानु स्कुललाई केस गर्छु, चिलानो स्कुललाई केस गर्छु भन्नाले यसमा दृष्टिकोण पाउनु भनेको के कस्तो छ त्यसमा? तपाईँको मैले कुरै बुझ्न सकेन। तपाईँ स्पष्ट भन्नु न पहिला। स्पष्ट कुरो के अलि यो अलि त्यो भन्नुहुन्छ, अलि त्यो यो भनेको कुरा स्पष्ट आउनु पर्ने, शीर्षक आउनु पर्यो नि। शीर्षकको कुरा गर्न चाहनुहुन्छ गर्नु न। जस्तो कि हाम्रो दलित वर्ग हुनुहुन्छ है, ओके, दलित वर्गको बच्चाहरू चाहिँ पहिला प्राइभेटमा पढिराख्नु थियो, ठिक छ। अब उहाँहरूले प्राइभेट स्कुलहरू पढिराख्नु भएको थियो, बोर्डिङमा पढिराख्नु थियो। अब त्यहाँबाट पढाइ छोडेर हाम्रो हाई स्कुलमा आउँदाखेरि हजुर उहाँहरूको बच्चा हाई स्कुलमा आउँदैछ भने उहाँहरूको भनाइ के छ भने कि हामी यो फलानु स्कुलमा बच्चाहरू गयो भने फलानु स्कुलले म केस गर्छु, यो यहाँ गर्छु, त्यहाँ गर्छु भनेर यसको विषयमा म सुन्न चाहन्छु। होइन, त्यो त नेपाल सरकारको नियम कानुन मापदण्ड आफ्नो ठाउँमा छ। अब त्यो चाहिने कुरामा धेरै म जोड दिन चाहन। मलाई यति थाहा छ, नेपाल सरकारले दिएको सेवा सुविधा अनुसार स्कुलमा हामी सबैको बच्चा पढ्नुपर्छ, तर हुनेले सरकारीमा पढाए गरी बच्चा पढाउन सक्नुहुन्न। उहाँहरू आफ्नो हुने खानेले आफ्नो ठाउँ पढाउनुहुन्छ। तर यसमा केस र मुकदमा कुरा कहाँबाट आयो, कसले गर्यो, किन गर्यो?
अहिले त्यही भएर मैले भाउजूसँग कुसन गरेँ त्यही मान्छे बोलाऊ न, म कुचन, मलाई कुचन गरोस् न, म उहाँलाई जवाब दिन्छु। उहाँहरूले पनि म आफ्नो च्यानलको उबाट लिएर आउँछु। आउनुहोस्, उहाँहरूले पनि आउनुहोस्, स्वागत छ तपाईँलाई। च्यानलको थ्रुबाट म लिएर आउन सक्छु। नजोस खबरबाट उहाँहरूले पनि उहाँहरूले को इन्टरभ्यू म लिन्छु अनि हजुरको अगाडि म पेश गर्छु। त्यो पनि मेरो कर्तव्य हो। एकदम यो त हाम्रो यो भयो। अनि यो स्वास्थ्यमा हाम्रो जितपुरको के छ स्वास्थ्य ठिक छ। शिक्षाको त अब धेरै कुरा थियो, तपाईँ सोध्नुभयो, यति भन्छु भने 4 घन्टा लाग्छ। तपाईँ भन्नुभयो चाहिँ काम गरेको छैन, हामी थाहा छ कहाँ कहाँ के गरेको छौँ, तर ठिक छ, तपाईँको भनाइले म कदर गरेँ। स्वास्थ्यतिर जानुभन्दा अगाडि एउटा कुरा के भन्छु भन्दाखेरि हाम्रो जितपुरको हाई स्कुल त्यति बेला 225 जम्मा पढ्ने हाम्रो विद्यार्थी हुनुहुन्थ्यो। जब हामी व्यवस्थापन समिति आयो र राजु सरको सहयोग, हाम्रो व्यवस्थापन समितिको सहयोगले गर्दा आज 950 विद्यार्थी पुग्नु भएको छ। त्यहाँ ख्याल जाओस् पत्रकारज्यूको, त्यही मात्रै भन्न खोजे र स्वास्थ्यमा लागि। ल त्यो पनि धन्यवाद त्यसको लागि। ल स्वास्थ्यतिर भन्दा पनि हाम्रो जितपुर वार्ड नम्बर 7 मा जनप्रतिनिधि नहुँदा तपाईको प्रस्तुति सेवा बर्थिङ सेन्टर चलेको अवस्था थियो र स्वास्थ्य चौकी 24 घण्टा चलेको अवस्था थियो। अध्यक्षज्यू हजुर पनि सुन्नु होला। तर बीचमा 12 घण्टा बनाइयो, प्रस्तुति सेवा बन्द गरियो, वञ्चित गरियो वार्ड नम्बर 7 बाट। तर जब हामी जनप्रतिनिधि वार्ड नम्बर 7 मा निर्वाचित भएर आयौं त हाम्रो एउटा क्वारेन्टाइन भनेको उहाँको भवन भनेको पशु सेवाको भवन, जबकि त्यो एउटा मदिरा सेवन गर्ने अड्डा थियो, त्यो नशा पदार्थ खानेहरू अड्डा थियो, लादु पदार्थ के भन्छ त्यो सुईहरू के भन्छ, त्यही लागु पदार्थ भनौँ एकै त्यसमा भन्दाखेरि लागु पदार्थ। त्यहाँ हामी समन्वय गऱ्यौँ क्वारेन्टाइनबाट, तर हाम्रो कहाँ दिन मिल्छ यस्तो। अनि तपाईँले 10 वर्षदेखि 12 वर्ष भइसक्यो त्यो लागु औषधको त्यो चाहिँ एउटा अड्डा बनेको अवस्था छ। अनि हामीले साँचो लिएर खोलेर सम्पूर्ण कुरा सफा सुग्घर गराएर गरेमा सञ्चालन भन्दा पनि 24 घण्टा सेवा प्रदान भइरहेको अवस्था छ। यदि भएको छैन भने तपाईहरु क्वेसन गर्न सक्नुहुन्छ। अर्को कुरा पनि सुन्नुस् एकैछिन पत्रकारजी जब आउनुभयो भने एकैछिन सुनिहाल्नु। अर्को कुरा बर्थिङ सेन्टर पनि सञ्चालनमा आइसकेको अवस्था छ, प्रस्तुतिहरू पनि भइरहेको अवस्था छ र नगरभरिमा प्रस्तुतिको विषयमा सबभन्दा केस बनेको बढी भनेको जितपुर वार्ड नम्बर 7 हो। त्यो ठोकमा भन्छु, यदि छैन भने गएर स्वास्थ्य क्षेत्रमा बुझ्न हुन्छ। यसमै म यही स्वास्थ्यमा अलि जोड दिन चाहन्छु हजुरले कि जसरी कि हजुरले भन्नुभयो यो सबै कुरा राम्रै छ, भइरहेकै छ, हामी पनि हेरिरहेको छौँ, तर पनि एउटा त्यसमा एउटा कमी कमजोरी के देखेको छ भने हुन सक्छ भन्नुस्। हाम्रो कमी कमजोरी छ र हाम्रो वाडाबाट त्यो अलिकति गरिदिनु पर्यो। त्यसको लागि ऊ त भन्नाले हाम्रो स्वास्थ्य चौकीलाई अगाडि बढाइदिनु पर्यो भन्नाले त्यही भएर त्यो च्याप्टरमा भन्दैछु। सेक्टर भन्नाले जस्तो कि हाम्रो अहिले 3 वटा रुम छ, त्यसमा स्वास्थ्य चौकीमा हजुरले भन्नुभएको छ प्रसुति गरेरलाई हजुरले स्वास्थ्य चौकीमा लिएर आउनु, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसमा हाम्रो 3 वटा रुम छ अहिले। 3 वटा रुममा टोटल 3 वटा छ। टोटल त एउटा दुईटा त अफिस, एउटा त अफिस पनि छ त्यसमा। त्यो त 4 वटा तपाईँ बिर्सिनु हो। तपाईले म भन्दिरहेको तल रुम भनेको 1 2 3 4, माथि भनेको 1 2 अनि त टोयलेट बाथरुम लेटी त भइहाल्छ। मेरो भनाइ तपाईले बिर्सिनु भएको छ, त्यसलाई मैले ध्यान गरे। हजुर छैन यो 4 वटा रुममा त एउटा अफिस छ, 3 वटा रुममा छ। 3 वटा रुममा पनि अब यसलाई पनि अलिक त बढाउन सकिन्छ नि सर। हो, जग्गा त हाम्रो थुप्रै छ यहाँ। सही कुरा। त यही कुरोमा हजुरसँग मैले दृष्टिकोण हजुरलाई दिन पुगेको थिएँ कि हाम्रो यो 3 वटा रुम जुन छ, यो 3 वटा रुममा अहिले पुगिरहेको छैन।
अब हजुरको यसमा दृष्टिकोण के छ जुन कि हाम्रो यो ठाउँ खाली छ पुरै बुझेँ। त्यसमा हजुरको दृष्टिकोण के छ अगाडि बढ्ने दृष्टिकोण छ कि यसलाई नै त्यतिकैमा थप गरेर राख्नुको दृष्टिकोण छ? को मान्छे पछाडि जान खोज्छ, सबै मान्छे अगाडि जान खोज्छ, पछाडि जाने कोही खोज्दैन। यसमा कहिलेदेखि तर यसमा हामीले के कहिलेदेखि गरेको हजुरको हात लाग्छ यसमा भनेर चाहिँ- यसमा यो हामीले एउटा क्वारेन्टाइनको नाममा रहेको यो संरचना हामीले स्वास्थ्य चौकीको नाममा आउनुपर्छ भने सिफारिस गरेका छौँ। यदि स्वास्थ्य चौकीको नाममा यो नेपाल सरकारको यो तर जग्गा नेपाल सरकारको यो तर क्वारेन्टाइनको नाममा छ। क्वारेन्टाइनबाट हामीले यहाँबाट प्रोसेस चालिसकेको अवस्था छ। यदि हाम्रो स्वास्थ्य चौकीको नाममा यो आइदियो भए झन् चाहिने बाहिरको संस्थाबाट हामीले समन्वय गर्न सक्छौँ। तर पनि हामीले गरेका छौँ, एउटा संस्थालाई समन्वय गरेका छौँ र जुन उतापट्टिको तपाईँ हेर्नुहुन्छ सेट जुन बनाएको छ हो त्यो हाम्रो नगरपालिकाबाट बनाएको, तर त्यसलाई पार्टिसन नगरपालिकाबाट बनाएको कि वडाबाट बनाएको? हाम्रो नगरबाट वडाबाट उहाँ कहीँ त्यो सेटर कहीँ दिनुभएको थियो, त्यहाँ हुन सकेन, त्यहाँ यहाँ ल्याएर हामीले राख्यो। बुझ्नुभयो? अब नगर भयो नि वाडा भयो नि सब आफ्नै हो। हामी वडाको कुरो वाडाको पनि होइन, वडाको कुरो गरेको यसमा हजुरको यसमा अब हाम्रो तपाईँ कुरा माने प्रकाशजीको के छ दृष्टिकोण यस स्वास्थ्य चौकीमा? उहाँहरूको बजेट लिमिटेड हुन्छ, पहिला सुन्नु होला। एकैचोटि हरेक कुरा सायद गर्न नसक्ला, तर हामी त अब चेयरपर्सन होइनौँ, हामीलाई त जानकारी हुँदैन। एज अ व्यवसाय हामीसँग केही जानकारी हुँदैन। ल्याक एउटै मात्र कुरा के हो भने उहाँहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन त्यसको जानकारी सर्वसाधारणमा छैन, जस कारणले गर्दा भएको कुरा पनि नभएको देखिन्छ र कहिलेकाहीँ नभएको कुरालाई झन् इस्यु बनाएर मान्छे चालिन्छ। अब प्रस्तुति सेवा चालु भयो, धेरै राम्रो कुरा। 24 घन्टै चालु भयो, धेरै राम्रो कुरा हो। साथसाथै 24 घन्टै एम्बुलेन्स सेवा भइदियो भने झनै राम्रो कुरा हो। त्यही अब हामी अगाडि बढौँ होला, त्यसमा पनि हामी कुरो गरौँ होला, त्यो एम्बुलेन्सको कुरो हामी पछि गरौँ होला। तर यो उसमा हामी स्वास्थ्यमा पहिला अब स्वास्थ्यमा हेर्नुहोस्, जितपुरमै तपाईँको प्राइभेट क्लिनिक पनि छन्, सरकारी क्लिनिक पनि छन्। उहाँहरूको प्रस्तुति त्यो अफिस भइ नै हाल्यो होइन। अब सबै ओभरअल एकैचोटि खोज्नुहुन्छ भने सायद नहुन पनि सक्छ होइन, किनभने त्यस्तो ठुलो खालको अब यहाँ मेजोरिटी इन्भेस्टर पनि छैन। एउटा अस्पतालहरू भनेको सानोतिनो कुरा होइन, खर्बको बजेटमा बन्ने कुराहरू हो। अस्पताल भन्छ सानोतिनो कुरोमै मैले भने दुईवटा रुम त अझै थप्न पाइन्छ नि भनेर होला नि, उहाँहरूको पनि कुनै सोच होला, दुर्गानी सोच होला। त्यसमा त अब मलाई त्यो बारेमा जानकारी नै छैन। त्यो जानकारी नभएको कुरालाई म त अब यतिकै हावातालमा भन्ने कुरा आउँदैन। एउटा मैले आफूले देखेको कुरा, त्यो एम्बुलेन्स एउटा फ्यारेक एम्बुलेन्स, त्यसको बारेमा मैले 2-3 महिना अगाडि मैले पोस्ट पनि हालेको थिएँ होइन, 300-400 जनाको कमेन्ट पनि आएको थियो। त्यही हो मैले देखेको कुरा, त्यही हो। उहाँसँगै म अब वडा अध्यक्षसँग कुरो गर्छु। हाम्रो भनौँ न भौतिक एम्बुलेन्सको बारेमा के कस्तो? ठिक छ, तपाईँले प्रश्न गरिदिनु भयो। यो एम्बुलेन्स चाहिने स्वास्थ्य चौकीको नाममा रहेको थियो होइन छ। तर हामीले जब निर्वाचित भएर आयौँ त्यसपछि हामीले स्वास्थ्य चौकीलाई सञ्चालन 24 घन्टा गऱ्यौँ। प्रस्तुति सेवा बर्थिङ सेन्टर 24 घन्टा सुरु गऱ्यौँ। एम्बुलेन्स त चाहिन्छ, नचाहिने होइन। त्यो एम्बुलेन्सलाई हामी पटक पटक बनायौँ, मिस्त्री कहाँ पुगाएर 3 चोटि चाहिने बनाएर पनि के दिन चल्ने बिगर्ने भएकोले चाहिने धेरै हामी हैरान भयौँ। हैरान भएपछि त्यो चाहिने हामीले के एउटा सल्लाह गऱ्यौँ भने अस्ति निर्णय गरिदिएछौँ, यसलाई प्रक्रियामा हाल्दैनौँ, अर्को एम्बुलेन्स नयाँ लिएर आउँ। पैसा कहाँ आउनु त? वार्ड नम्बर 7 जिन्दाबाद। 19 लाख रुपैयाँ मैले राखेको छु यो वडा स्तरीय बजेटबाट नयाँ एम्बुलेन्सको लागि। प्रक्रिया पनि सुरु भइसकेको छ। तर एउटा प्रक्रिया कस्तो भन्दाखेरि त्यो म भन्दैछु म स्वास्थ्य चौकीको नाममा एउटा एम्बुलेन्स हुँदा अर्को एम्बुलेन्स दिँदैन। नेपाल सरकारको नीति अनुसार, मैले सुने अनुसार, जाने अनुसार, म परिपक्व छैन तर पनि के कुरा बुझ्छु। त्यसले गर्दा वार्ड नम्बर 7 को कार्यालयको नामबाट एम्बुलेन्स ल्याउनको लागि 19 लाख रुपियाँ हामी विनियोजन गरेका छौँ वार्ड स्तरीय बजेटबाट। त्यसको प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। तर त्यसको जिम्मा चाहिने छिटो छरिटो गर्नको लागि हाम्रै यसै स्वास्थ्य चौकीका इन्चार्ज विजय शाहज्यूलाई
हामीले दिएका छौँ। विशेष तपाईँ यसमा ध्यान दिनुहोस्, किनभने यो एम्बुलेन्स चाहिने तपाईँको स्वास्थ्य नै चौकीको मार्फतबाट चल्ने हो। हाम्रो त एउटा वार्ड नम्बर 7 को चाहिने बाट पैसा निकालिदिएको वडा स्तरीय बजेटबाट र सेवा लिने सेवा गराए पनि आउनुहुन्छ भने ल ठिक छ भनेर उहाँले चाहिँ अब छिटोभन्दा छिटो हामी कोसिस गरेको अवस्था छ। अब कति दिनमा आइहाल्छ भने चाहिँ ठ्याक्कै प्रश्न हजुरले सोधिदिनु हो, अलिकति मलाई अप्ठ्यारो लाग्यो त्यो कुरामा। अब मैले चाहिने जुन मान्छेलाई जिम्मा र अगाडि बढाएको छु उहाँसँग सम्पर्क गर्नुपर्छ। एकचोटि उहाँसँग सम्पर्क पनि गरिहाल्नु। अब अहिले फोनमा त हुँदैन, अब फोनमा अब उहाँ गर्न सकिन्छ कि टाइम पनि त लाग्छ नि, टाइम पनि लाग्छ। हामी उहाँसँग कुरा तपाईँ उहाँसँग गएर प्रश्न गर्नु होला नि त। मैले होइन सुन्नु, ठिक छ मैले तपाईँ कुरा माने। वार्ड नम्बर 7 को यो कुरो हजुरले भनेको हामीले यहाँ लाइभ हामी उहाँ हाल्छौँ। हजुरको पनि ऊ हुन्छ कि त्यो भएर मैले भनेको भन्न खोजेको कि हजुरले एकचोटि उहाँसँग कुरो गऱ्यो भने राम्रो हुन्छ। हजुरको यसमा दृष्टिकोण के छ हजुर अध्यक्षजी? जस्तै उहाँले कुरा गर्ने कुरामा त्यही एम्बुलेन्सको कुरोमा मैले भन्दाखेरि नराम्रो भने कि सही कुरो भनेको छु, त्यसमा अलिकति दृष्टिकोण पाऊँ भनेर। ठिक छ, गर्नुहुन्छ झन् राम्रो कुरा हो। तपाईँको अगाडि पनि फेस टु फेस कुरा पनि हुन्छ। अब हाम्रो उहाँ पनि भनाइन्छ पनि हुन्छ। तपाईँको एम्बुलेन्स स्वास्थ्य चौकीको लागि पनि छ। हामीले स्वास्थ्य चौकीको लागि पनि बजेट दिएका थियौँ र दिएका छौँ होइन, र अलिअलि राखिदिएको पनि छौँ। तपाईँको एम्बुलेन्सको 19 लाख ल हेर्नुहोस्, एम्बुलेन्स 6 नम्बर हेर्नुहोस् त पत्रकारज्यू, छ एम्बुलेन्स खरिद गर्ने 19 लाख छ, हेर्नुहोस् त 6 नम्बर शीर्षकमा 19 लाख रुपियाँ कति छ हजुर? 19 लाख छ। अनि यसमा यो हाम्रो कहिलेसम्म आउँछ यो? कहिलेसम्म त अब म सम्पर्कै गर्नुपर्छ डाक्टर साहबलाई, उहाँलाई सम्पर्क गरेर अब के कति लाग्छ टाइम उहाँसँग मैले सम्पर्क गर्नुपर्छ। भन्नुहुन्छ भने गर्छु, भन्नु हुँदैन भने यो कुरो यही टुङ्गौँ। र अब हजुरहरू पनि एउटा वाडा अध्यक्ष हुनुहुन्छ, वाडाको हाम्रो यो हुनुहुन्छ मुटु हुनुहुन्छ एउटा है, उहाँ पनि हुनुहुन्छ हाम्रो अध्यक्षज्यू व्यापार रेडिमेड व्यापार सङ्घको अध्यक्ष। हामी रेडिमेड सङ्घ व्यापार सङ्घ भनौँ, रेडिमेड सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँसँग पनि विचार दिउँला यही कुरोमा। अब विचारमा आउँ हामी यो व्यापारी लाइनमा। अब व्यापारीहरूले पनि धेरै कष्ट भोगिराख्नु भएको छ। जसरी कि भनौँ हजुरले बिहानको म हजुरसँग बिहानको इन्टरभ्यू पनि ल्याएको थिएँ। बिहानको इन्टरभ्यूमा हजुरले भन्नुभयो राम्रो कुरो भन्नुभयो कि मैले आमा यति गर्छु त्यो गर्छु भनेर राम्रो गर्नुभयो। तर आज अहिले ऊ पाऊँ भनेर व्यापारीहरूले धेरै व्यापारीको अवस्था निम्न रहेको कारण के छ हामी पाऊँ? व्यवसायको कुरा गर्नुहुन्छ भने तपाईँले डिमान्ड एन्ड सप्लाई र माइग्रेसनको बारेमा बुझ्नुपर्ने हो। जहाँको जनसङ्ख्या व्यवसायभन्दा बेसी हुन्छ त्यहाँको व्यवसाय धेरै चल्ने हो। जहाँको जनसङ्ख्या व्यवसायभन्दा कम हुन्छ र व्यवसाय बेसी हुन्छ त्यहाँको व्यवसाय कम चल्छ। जितपुरको कन्टेक्स्टमा के छ भने नयाँ इन्भेस्टर्सहरू छैनन्, सानो सानो इन्भेस्टर्सहरू जसले कि प्रायः रेडिमेड भनेरै पसलहरू सञ्चालन गर्दैछ। बायर्स यदि तपाईँको 10,000 छ भने सेलर्स तपाईँको 15,000 पुगिसकेको अवस्था छ। जितपुर एउटा गाउँ जस्तै हो, भर्खर गाउँ टाइपको एउटा सहर बनेको एरिया हो। अब जुन सामान तपाईँ कहाँ पाउँछ त्यो सामान अब अरू पनि ठाउँमा पाउँछ। र मान्छेहरूको अहिले पनि त्यही सोचाइ छ कि मसँग 4 लाख 5 लाख रुपियाँ छ, 10 लाख 20 लाख छ भने म पनि रेडिमेड। त्यस्ता व्यवसायहरूको मात्र तपाईँको व्यवसाय न्यून हो। र तपाईँको नयाँ क्याटेगोरीको व्यवसाय गर्नुहोस्, तपाईँको व्यवसाय कहिले पनि न्यून हुन्छ। धेरै व्यापारीहरूको भनाइ अनुसार पनि त्यही छ, हाम्रो व्यापार नभएर मैले भने नि जहाँको बायर्स भन्दा बेसी एउटा रेडिमेडको व्यवसायमा सबैको तपाईँको यहाँ अब रेस्टुरेन्टको कुरा गर्नुहुन्छ यहाँ 2, 3, 4, 5 वटा होला, त्यो राम्ररी नै चलेको छ। तर ध्यानले कुरा बुझ्नु होला। रिटेलको कुरा गर्नुहुन्छ भने एभरेजमा तपाईँको पर डे 5,000 6,000 को सेल्स होला। हामीसँग बायर्स आउने भनेको कहाँबाट हो? सिमराबाट हो, यता डुमरवाना जति पनि गाउँ छेउको
ठाउँहरू छ। र त्यहाँ पनि अहिले त्यो सबै संस्थाहरू खुलिसकेको छ, रेडिमेड पसल खुलिसकेको छ, थान खुलिसकेको छ, रेस्टुरेन्ट खुलिसकेको छ भनेपछि त्यहाँको बायसले अब त्यहीबाट सामान किन्न पाइरहेका छन्। अब उनीहरू यहाँ आउँदैनन्, पहिले जस्तो आउँदैनन्। त्यसको लागि हामी के गर्नुपर्छ? हाम्रो स्तर माथि गर्नुपर्छ। के हामीले गरेका छौँ? र जसले गर्दैछन् त्यसको चलिरहेको छ। तपाईँ आज पनि यदि त्यही पुरानै ढङ्गले व्यवसाय गर्नुहुन्छ भने व्यापार त्यो खरिदारहरू त नयाँ ढङ्गले आउँछन्। नयाँ ढङ्गको मान्छे त नयाँ ढङ्गको कुरा चाहियो नि। तपाईँले पुरानै ढङ्गले गर्नुहुन्छ र पछि भन्नुहुन्छ मेरो व्यवसाय कम चल्दैछ भने त्यसमा त त्यो हामीसँग त्यो हुने कुरै होइन नि। त्यो त अब सेल्फ कुरा हो। र शिक्षा स्वास्थ्य र को अवस्था त हामी बुझी, नेपालीको पनि अवस्था बुझी। र अब म एउटा कुरा तपाईँसँग वार्डदेखिसँग के आज प्रपोजल भनौँ या आज आशा हामी धेरै पछाडि परिरहेका छौँ। उहाँको कार्यकाल सकिनु अघि मलाई जितपुरमा केही नयाँ हेर्न मन छ। मेरो भनाइ गर्नु चाहे उहाँको हजुरले भनिदिनु भयो, त्यही पुस्तकमा उहाँले राखिरहेको छु। केही नयाँ हेर्नु मन छ। जब म कहीँ मेरो घर जितपुर बताऊँ मलाई पनि गर्वले मान्छे चिन्नुहोस्, त्यो भएको आभास महसुस गर्न मन छ। त्यसको लागि उहाँले मात्र होइन, तपाईँको पनि कर्तव्य हो। हामी तपाईँ सबै जस्ता सयौँ मान्छे, हामी जस्तो सयौँ हजारौँ मान्छे कर्तव्य हो। जसरी हुनसक्छ चाँडोभन्दा चाँडो यो बाटोको लागि पहल गरिदिनुहोस्, चाहे जसरी होस्। एउटा राम्रो व्यवस्थित सरसफाइ एक दिनको लागि मात्र होइन, कन्टिन्युस 365 दिनको एउटा उदाहरण हिसाबले उदाहरणको हिसाबले एउटा समाजको क्राइटेरिया बनाइदिनुहोस्। समाजको वातावरण राम्रो बनाइदिनु। यदि कोही मान्छेलाई एकदम इमर्जेन्सीमा अस्पताल जानु छ भने त्यसको लागि एम्बुलेन्स 24 घण्टा जितपुरमा एभाइलेबल होस्। फोन लगाउँदा त्यो मान्छेलाई हुन्छ नि अब के अप्ठ्यारो नपरोस्, त्यसको वातावरण बनाइदिनुहोस्। हाई स्कुलले उहाँ राम्रो गर्नुभएको छ, मैले पनि देखेको कुरा हो। अस्ति गएभित्र हेर्दाखेरि मलाई पनि लाग्यो कि हो आएको छु। सुन्नुहोस्, जुन कुरा सही हो त्यो कुरामा सही भन्नुपर्छ। एज अ व्यापारी म 2-3-4वटा मात्र म यो कुरा म भनिदिन्छु। यो 2-3-4वटा कुरा गरेपछि भन्नुहोस् कि हामी व्यवसायहरू हामी गर्व मान्छौँ भनेर सर हजुरको म कुरो रोकिरहेको छ। म एउटा अन्तिम एउटा कुरा शौचालयको, यो चाहिँ एकदमै अर्जेन्ट र एकदमै इम्पोर्टेन्ट कुरा हो। जति चाँडै म हजुरले यहाँ रोकिरहेको छु है। म 2-3वटा क्वेसन अघि छ, म वाटारसँग कुरो गर्दैछु। जसरी कि हामी मानौ कि हाम्रो बजार एरिया जुन छ, त्यो बजार एरियामा जुन छाप्रो बाहिर निकालेको छ, जसरी कि अस्तिको दिनमा हाम्रो बजारमा आगो लाग्दाखेरि बाटो छिर्ने ठाउँ थिएन। जस्तो भनौँ कि फायर ब्रिगेड आउने ठाउँ थिएन। हजुरकै रोभरमा फायर ब्रिगेड आउँदाखेरि त्यो अवस्था कस्तो थियो र अहिले त्यो अवस्थाको लागि के गर्नुपर्छ, त्यो हाम्रो दृष्टिकोण पार्थ्यो भने त्यो त सही कुरा हो। अब हाम्रो आदरणीय व्यापारी दाजुभाइ दिदीबहिनीहरूले के गर्नुभएको छ भन्दाखेरि माथि चाहिने छाप्रो निकालिदिने। त्यो छाप्रो निकाल्ने सही कुरो हो कि एकदम गलत कुरो हो? त्यसको लागि सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। त्यसको लागि हजुरले के गर्नुभएको छ? ल ठिक भन्नुभयो। म त्यहाँबाट बिहान 8 बजे उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय साजु सञ्जय साजुले फोन गरे। त्यसै गरी महासचिव आदरणीय शिवजी शाहजीले फोन गरे। यो तपाईँहरू व्यापारीज्यूहरूले यस्तो मनोपली जुन छाप्रो हाल्नु भएको छ, त्यस्तो हादसा भएको बेलामा हामीलाई फायर ब्रिगेड दमकल ल्याउनलाई कस्तो गाह्रो पर्यो। त्यहाँ तपाईँहरू समन्वय गर्नुहोस्, समन्वय गरेर त्यसलाई हटाउन लाउनुहोस्। बरु हाम्रो साथ सहयोग के चाहिन्छ त्यो हामी जसरी कि हजुरले ब्लेम लगाउनु भयो उद्योग वाणिज्य सङ्घमाथि। ब्लेम लगाउन होइन, यसमा म हजुरको कुरो गर्छु कि हजुरले जसरी कि भन्नुभयो कि म उद्योग वाणिज्य सङ्घमा पहल गरी उद्योग वाणिज्य सङ्घको महासचिवलाई फोन गरी कुरा राखेँ। त्यसमा त हजुरको पनि दृष्टिकोण त हुनुपर्छ कि मेरो वाडामा यस्तो कार्य भएको कारणले गर्दा म पनि गर्न सक्छु भनेर म खडा भएर सबैजना त्यहाँ बोलाएर गर्न सकिन्छ भनेर त गर्न सक्नुहुन्थ्यो नि त। त्यही त बाबा आज त्यो आगो लागेको आज कमसम 6-7 दिन भइसक्यो। त्यसको बिचमा पनि आजसम्म त्यो काम भएको छैन। त्यो कारण के हो? त्यो मलाई दृष्टिकोणमा यही त कुरा म भन्दैछु। पहिला मैले सम्बन्धित ठाउँमा आग्रह गर्नु पर्यो।
अब एकैचोटि गएर चाहिने त्यसलाई भत्काइदिने, संरचना बिगारिदिने, भत्काउने पनि कसरी? त्यहाँ बिजुली तार, त्यहाँ बिजुली तारहरू सबै त्यसमा लागेको छ। यताबाट लाइन उता गएको छ, उताबाट लाइन उता गएको छ। सिसिटिभी क्यामेराको पनि त्यतिकै त्यसमा घुइँचो तारहरू छ, बिजुलीको पनि छ। खतरा हुन्छ, हामी गएर भत्काइदिने त अहिले मैले आग्रह गरिदियो पहिला। तिरपालहरू जुन लगाएको छ अहिले हटाउने भने सबै हटाउने नि, तिरपाललाई हटाइदिने, अरूलाई छोडिदिने। त्यो तारलाई त माथि पनि त गर्न सकिन्छ। त्यो त त्यसै पहलको लागि म उद्योग वाणिज्य यो कार्य कहिलेसम्म हजुरले पुरा गर्न सक्नुहुन्छ? अब उहाँलाई मैले भनिसकेका छु। अब एउटा यहाँबाट सूचना जान्छ फेरि सम्बन्धित ठाउँ उहाँको लागि उद्योग वाणिज्य सङ्घमा हामीले पहिला आग्रह गरिदियो। 81 चाहिने जनतालाई चाहिँ व्यापारीलाई हामीले चाहिने नराम्रो दृष्टिकोणले हेर्न मिल्दैन। उहाँ पनि हाम्रो व्यापारी हुन्, उहाँ पनि हाम्रो जनता हुन्। तर उहाँहरूले पनि बुझ्नुपर्छ कि यस्तो हस्ता भयो, फेरि हुन सक्छ। यदि भयो भने के गर्ने? तर मैले फेरि सम्बन्धित उहाँहरूलाई फेरि एउटा यहाँबाट लिखित रूपले चिठी काट्छु, मौखिक रूपले के अरे महासमिति के अरे उद्योग वाणिज्य सङ्घको महासचिवज्यूलाई भने, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई भने अब लिखित मैले पठाउने यो चिठी। त्यहाँबाट उहाँहरूबाट प्रक्रिया के आउँछ त्यो अनुसारले फेरि म प्रक्रिया अनुसार अगाडि बढ्छु। दिन भन्नु कति दिनसम्म भित्रमा? अब त्यसको पनि नियम कानुन छ, त्यसको पनि प्रक्रिया छ। मैले प्रक्रिया भोलिको दिनमा पनि जुन हाम्रो घटना बितेको घटना छ त्यो पनि भोलिको दिनमा हुन सक्छ नि त सर। मैले त्यो घटना भनेर आउँदैन, अचानक हो घटना हुन्छ, नाइ भन्न सक्दिनँ। घटना हुन्छ, अचानक आउँछ। तर मैले यसमा प्रकाशिको के छ हेर्नु, यो एक दिनको कुरा होइन। यो भनेको उहाँ जुन कि छापो होइन। मैले कुरो सुन्नु पहिला व्यापारीको हिसाबले निम्न कहाँ वर्गमा गएको छ भने व्यापारी त्यहाँ मैले यो कस्तो हुन्छ भने यो अहिलेदेखि कुरा होइन, यो तपाईँको 20 वर्ष 10 वर्ष पहिलादेखि कुरा हो। जुन बानी बसिसकेको बानी हुन्छ नि, त्यो बानीलाई एकैचोटि हटाउन चाहिँ अलिकति गाह्रो छ। तर यसमा के गर्न सकिन्छ भने तपाईँको जहाँ जहाँ बाटो साँगुरो छ, जहाँ अब फराकिलो बाटो छ त्यहाँ त मतलबै भएन। तर जहाँ चाहिँ बजार छ तरकारी बजारभित्र त्यहाँ चाहिँ हामीले हटाउनै पर्ने हुन्छ। त्यसको लागि जसरी उहाँले भन्नुभयो, उहाँले पहिला उद्योग वाणिज्य सङ्घलाई भन्नुहोस्, उद्योग वाणिज्य सङ्घले आफैले गर्न सक्नुभयो भने ठिक छ। यदि गर्न सक्नु भएन भने हामी वस्तुगत सङ्गठनलाई चिठी काट्नु पर्यो। त्यसपछि हामीले त्यसमा हजुरको पनि कर्तव्य छ कि छैन? त्यसमा छ। हजुरले के गर्नु भएको छ त्यो कुरो भन्नुहोस्। हजुरले आफ्नो व्यापारीको लागि के गर्न खोज्नु आएसम्म के गर्नु भएको छ त्यो भन्नु, त्यो दृष्टिकोणले गर्दा। म तपाईँलाई एउटा कुरा भनिदिन्छु, म एउटा रेडिमेड सङ्घको व्यवसाय हो। सुन्नु पहिला हजुर रेडिमेड सङ्घको व्यवसाय हुनुहुन्छ। रेडिमेड सङ्घमा त म पनि इन्भल्भ छु। एउटा पत्रकारिता हिसाबले नजाउँ भनेर अब हजुर पत्रकारिता हिसाब छोडेर रेडिमेड सङ्घमा म पनि छु। रेडिमेड व्यवसाय सङ्घ छोडौ, त्यो रेडिमेड व्यवसायिक सङ्घको मान्छेहरूले पनि त्यो बाँसुरी राखेर के गरिरहेको छ जहाँ जहाँ छाप्री छ त्यहाँ त्यहाँ घाम लाग्छ। र ध्यानले बुझ्नु होला, जस्तै मेरोमा छाप्री छैन, यो पनि त रेडिमेड हो नि त, मेरोमा छाप्री छैन। मसँग इन्भेस्टमेन्ट छ, म इन्भेस्टमेन्ट लगाएँ। तर तपाईँको जुन तरकारी बजार मेन प्रब्लम तपाईँको तरकारी बजारको कुरा हो, अरू दायाँ बायाँ कुरा होइन। एकदम स्पष्ट कुरा भनिदिन्छु म। तरकारी बजारमा मेन रोडमा जुत्ता चप्पल, खाद्यान्न पदार्थ, रेडिमेड आदि इत्यादि टाइपको तपाईँको पसलहरू छन्। रेडिमेडमा मलाई लाग्छ सायद नै कसैको होला, या होला भने पनि 5 या 6 वटा होला। त्यो पनि भित्र टाइपको। तर त्यसको दायाँ बायाँमा तपाईँको जुत्ता चप्पल या खाद्यान्न कुराहरू छ। यसको लागि मैले भने उहाँहरूले उद्योग वाणिज्यलाई भन्नु पर्यो, किनभने यो हटाउनु पर्ने कुरा आफू जागृत हुनुपर्ने कुरा हो। तर एकजना जब हटाउनु सुरु गर्छ नि, सबैले आफसे आफ हटाउनु सुरु गर्छ। अब तपाईँ सोध्नुहुन्छ म रेडिमेड अध्यक्ष भएपछि मैले के गरेँ? मैले के गरेको छैन। तपाईँको 3 वर्षभन्दा अगाडि हरेक 6 महिनामा रेडिमेड सङ्घको अध्यक्ष चिन्नु भएको छैन। आज व्यवसायहरू एउटा नयाँ सोचको साथ मैले अगाडि बढाएको छु। तपाईँको हरेक महिनाको 1 गते जुन बन्दी हुन्छ, त्यतिकै बन्दी हुन्छ। त्यो तपाईँको फ्यामिलीसँग तपाईँहरू आफ्नो समय बिताओस्। कतिसम्म थियो तपाईँहरूको इतिहास? अलिकति 3 वर्ष पछाडि हेर्नुहोस् त। अब त्यो इतिहास म हजुरलाई दृष्टिकोण दिन्छु, बताइदिनुहोस्। जसरी पेपरमा थियो, पेपरमा बन्द थिएन हजुर, बन्द थिएन। एक दिन बन्द भयो भने 2 महिना 3 महिनासम्म बन्दै नहुने, 4 महिनासम्म बन्दै नहुने। तपाईँले गर्न खोज्दा उसले रोक्ने, उसले गर्न खोज्दा उसले रोक्ने।
त्यो कुरा मैले हटाएको छु। यो हजुरले गर्नुभयो राम्रो गर्नुपर्छ व्यापारीलाई, तर मैले भनेको खोजेको ठाउँ चाहिँ हजुरले स्पष्टीकरण अहिले भन्नुभयो त्यो टहराको बारेमा, त्यो टहरा चाहिँ रेडिमेडको मात्र छ। सबैको छ त्यही कुरो। अनि तपाईले एउटा एउटा व्यापारी एउटा रेडिमेड व्यापारीको भनौँ या जुत्ता चप्पल व्यापारी भनौँ, त्यसको लागि सबै वस्तुको एबिसिडी जुनसुकै व्यापारी होस्, तर व्यापारीको एउटा जुनसुकै व्यापारीको अध्यक्ष हुनुहुन्छ हजुर, व्यापारीको अध्यक्षको नाताले मैले हजुरसँग त्यही भन्न खोजेको कि हजुरको दृष्टिकोणले गर्दा त्यो राम्रो काम छ कि नराम्रो काम छ? त्यो आजदेखि भन्दैछु मैले, जुन बेला फर्स्ट टाइम आगो लागेको थियो तपाईँको तरकारी भएर त्यो छाप्रो राम्रो काम हो कि नराम्रो काम? नराम्रो काम हो, तर त्यसको कारण पनि त हेर्नुहोस्, त्यो कारण पनि त हेर्नुहोस्। त्यो तपाईँको आजदेखिको काम हो, त्यो तपाईँको वर्षौँ पहिलेदेखिको बानी बसालेको कुरा हो। त्यो गल्ती कसको? हाम्रो गल्ती हो, मेरो गल्ती हो। त्यो भनेको वाडाको गल्ती हो। अब वाडा हजुरले उद्योग वाणिज्यको माथि अप्ठ्याल्नु भएको छ, हजुर वाडामा अप्ठ्याल्नु भएको छ, यो कुरोमा स्पष्ट पार्न सकिन्न। वाडामा जित्ने मान्छे राजनीति गरेर जित्ने मान्छे हो, र व्यवसायसँग डाइरेक्ट टच भनेको उद्योग वाणिज्यसँग टच हुने मान्छे हो। उहाँले केही अप्ठ्यारो व्यवसायसँग पर्नु, उहाँ प्रोसेसमा जानुहुन्छ, किनभने एउटा नेपाल सरकारको नियम कानुनभित्र उहाँ चाहिँ पर्नुहुन्छ। यतिकै जे पाति गर्न मिल्छ उहाँले गएर 10 जना व्यापारलाई त्यो हटाउन भन्न मिल्छ? त्यो उहाँको एन्टी छैन त्यसमा मैले त्यहाँ भोलिदेखि हटाउन पाउँदैन, राख्न पाउँदैन भन्न मिल्छ? त्यहाँ कि मेरो एन्टी मान्छे हुँदैन? त्यहाँ एउटा प्रोसेस हुन्छ। यो प्रोसेसमा उहाँले अहिले चिठी काट्नुहोस् त, त्यसपछि उहाँले मलाई चिठी काट्नुहुन्छ। चिठी त मलाई पनि आउनु लाग्छ, त मलाई नै आउने हो, गराउनु त मैले नै हो। तर जबसम्म मसँग प्रोसेसको त्यो कारण हुँदैन तबसम्म मैले कसरी भन्ने घटाउनु भनेर। तर रहस्यवाल बाँकी कुरा त्यो आफ्नो मनको कुरा हो। तपाईँले बुझ्नुपर्ने कुरा कि मैले यस्तो गर्दा यस्तो समस्या हुन सक्छ भनेर, नत्र भने त्यो टहरा लगाउनु कसैको सौख होइन नि हजुर। कामबाट बच्नको लागि मान्छे लगाउँछ। धन्यवाद। यो कुरोमा नि हाम्रो छलफल भयो र म अध्यक्षसँग एउटा निवेदन चाहन्छु कि हाम्रो जितपुरमा एउटा के यस्तो काम गर्नु कि जितपुरको मान्छेले भनोस् कि हजुरले के गर्नु भएको छ भनेर। त्यसो जस्तो कि मैले एउटा उ गर्छु कि हाम्रो जितपुरमा धेरै ऐलानी जग्गाहरू पनि छ, धेरै ऐलानी जग्गाहरू पनि छ। त्यसमा हजुरको उमा कार्यकालमा यस्तो गरिदिनुहोस् कि त्यो जग्गा पनि संरक्षण भएर त्यसमा पनि मान्छे आओस् जाओस् गरोस् भनेर त्यस्ता एउटा पार्कमा पनि उ गरिदिनु के छ त्यसमा हजुरको दृष्टिकोण? होइन, नेपाल सरकारले केन्द्रीय सरकारले बनाएको नीति अनुसार होइन। अब तपाईँले पार्कको कुरा गर्नु, त्यो गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ, किन पाइन्छ त्यस्तो? अब जस्तो कि भनौँ त्यो ऐलानी जग्गाहरू मान्छेहरू थुपारी आफ्नो घर सग्गा यता बनाइरहेछन् भने त्यो जग्गाहरूमा माथि अलिकति जस्तो भनौँ 2 कट्ठा छ 5 कट्ठा छ कहीँ छ, त्यो जग्गाहरूमाथि ऐलानी त्यो ऐलानी जग्गाहरूमाथि पार्क बनाउन, ग्रिन सिटी बनाउन या पार्क बनाउन सकिन्छ कि सकिँदैन? त्यस्तो दृष्टिकोण पाउनु? होइन, यस्तो छ, जहाँ अहिले खाली भएको अवस्थामा सकिने भयो। अब जुन मान्छे 20-30 वर्ष 40 वर्षदेखि बसोबास गरेर आएर बसिरहेछ त्यो मान्छेहरूलाई, भूमिहीनहरूलाई हामी उठाएर भगाइदिने त, पार्क बनाइदिने त? त्यो कुरा पार्कको लागि त जुन जग्गा 7 नम्बरमा ठुलो जग्गा कहाँ देख्नुभयो तपाईँले भन्नु त? 7 नम्बरमा त ठुलो जग्गा भन्नाले त पहिला थियो, अहिले छ त्यो भन्नुहोस्? एउटा त 7 नम्बरमा त्यो जग्गा भएको, त्यसलाई त केही व्यक्तिहरूले त्यो जग्गा बनेको म भन्दैछु करसटो, त्यहाँ केही व्यक्तिहरूले जोत भोग गरेको अवस्था थियो छ। हामीले 200 शैय्याको हस्पिटल नगरपालिकाको कार्यपालिकाबाट पास गरेर जितपुर वार्ड नम्बर 7 मा त्यही राख्ने भनेर किता नम्बर तोकेर निर्णय गरेको अवस्था छ। तर त्यो पनि सुन्नुहोस्, र 20 लाख रुपैयाँ चाहिने डिपिआर बनाउनको लागि निकासा गरेको अवस्था थियो योभन्दा अगाडि, र फेरि थप 40 लाख रुपैयाँ अहिले डिपिआर त्यसको वाल गर्नको लागि निकालेको अवस्था थियो नगरबाट। त्यसमा चाहिने हामीले देवाल संरचना पनि बनाएको अवस्था छ। त्योभन्दा 7 नम्बरमा अब त मैले देखिनँ। यदि हजुर देख्नु भएको छ भने मलाई बताउनुहोस्, म त्यहाँ के गर्नुपर्छ, के ल्याउनुपर्छ। म हजुरलाई त्यो पनि राखिरहेको छु, म पनि त्यो पनि बताइरहेको छु कहाँ जग्गा छ भनेर।
जस्तो कि भन्नुभएको 7 नम्बर वडाको के अरे वडामा पर्ने जग्गा एउटा हजुरले हेर्नुभएको छ 200 शैय्याको बनाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र उसमा पहल गरिदिनु त्यसको लागि पनि धन्यवाद, पर्खाल पनि खिचिसकेको छ, त्यसको लागि धन्यवाद। र हाम्रो भनौँ जितपुरमै अलानी जग्गा भन्नुहुन्छ भने हाम्रो शिवशक्तिको पछाडि पट्टिको पनि जग्गा छ, त्यो 7 नम्बरमा पर्दैन, म कन्फर्म 7 नम्बरमा छ। खोला पारी छ, खोलाबारी छ। भन्नु त त्यो अलानी पट्टी हो, ऐलानी जग्गा थियो, थियो अब होइन? अहिले ऐलानी जग्गा पहिला थियो, अब त्यो ऐलानी जग्गा छ। त्यो कुरा त थाहा भएन म, तर त्यो जग्गा व्यक्तिको नाममा देख्दैछु म अलानी कसरी भनौँ, म अलानी कसरी भनौँ? म त भर्खर 74 सालमा निर्वाचित भएर आएको हामी, तर त्यसको केही छ भने फोल्ड कामहरू छ भने तपाईँ ल्याउ न, त्यो पनि हामी नेपाल सरकारको नियमअनुसार हामी अगाडि बढाउँछौँ। त्यो पनि हामी लिएर आउँछौँ। कस्तो प्रकार छ? अगाडि बढाइदिन्छौँ, प्रक्रियामा हालिदिन्छौँ। बकायदा साबुतको साथमा हामी हजुर अगाडि आउँछौँ। एकदम वेलकम छ, त्यो पनि हामी धन्यवाद छ, लिएर आउनुहोस्, त्यो पनि के हामी गर्नुपर्छ हामी गर्छौँ। किस्ते गर्नेलाई हामीले छोड्ने होइन, त्यसलाई पठाउने हो नेपाल सरकारको नियमअनुसार, भित्र जेलमा उड्ने हो। हाम्रो कर्तव्य हो हजुरसँग सोध्ने, हामी सोधेर हामीलाई राम्रो कुरा हो, तपाईँले मलाई ध्यानमा राखिदिनु त्यो कुरा राम्रो कुरा एउटा हो। पोइन्ट म तपाईँलाई के भन्नु तपाईँ अब किनभने तपाईँको भ्युजहरू व्यवसायले पनि हेर्नेछन्, प्लस तपाईँको आम जनताले पनि मान्छे तपाईँले जसरी मलाई सोध्नुभएको थियो मैले 3 वर्षमा मैले के गरेँ व्यवसाय गर्ने कि, हेर्नुहोस् तपाईँले मेरो कुरा काटिदिनु भयो बन्दको विषयमा, यति मात्र भन्ने हो भने मान्छेले फेरि के बुझ्छ नि खालि बन्द गराओ त। हेर्नुहोस् के 3 वर्षदेखि कसै मान्छेले चन्दा दिएछ जितपुरमा? कसरी? कसले रोकाएको थियो? बन्दको चिठी आउँदा पनि बन्द नहुने कसरी? कसले रोकाएको थियो? तपाईँ अहिले म उहाँसँग बसेको छु, अरू कुनै वस्तुगत सङ्गठनको मान्छेहरू कुनै पनि अध्यक्षज्यूहरू के यसरी सहकार्य गर्दै हिँड्नुहुन्छ उहाँसँग वडाध्यक्षसँग? कसरी? सबै कार्य होइन भने के हो? भोलिको दिनमा मान्छे 6 महिनामा टिक्न नसक्ने रेडिमेडसँगमा जहाँ कि आजकल खालि करोडपतिका छोराछोरीहरू या साउजीहरू हुनुहुन्छ त्यहाँमा 3 वर्षदेखि टिकिरहेको थियो, कसरी? यतिकै टिक्छ कोही? त्यो जुन फ्यामिली इन्भाइरोमेन्ट मैले बनाएर दिएको छु नि त्यो रेडिमेड सङ्घलाई, त्यही हो मेरो कार्य, उपलब्धि हो मेरो। त्यो व्यापारीको त्यही हो मेरो सबभन्दा ठुलो व्यापारी। म भोलि छोडे पनि त्यो सङ्घ बरकरार रहनेछ, त्यस्तो गरेर मैले चलाइदिएको छु बिना इन्भेस्टमेन्टको। यतिको गरिदिनुको लागि धन्यवाद। ल हाम्रो कार्यक्रम यही सम्पन्न गरौँ। ल त्यसको लागि नमस्कार पत्रकारज्यू।